नमस्कार। आज हामी कार्यक्रम सत्सङ्गको 8औं श्रृङ्खलामा छौँ। 8औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई हजुरहरूले विभिन्न माध्यमहरूमा हेरिराख्नु भएको छ। फेसबुकमा हेरिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ र विभिन्न टेलिभिजनमा हामीलाई हेरिराख्नु भएको छ। साथसाथै विभिन्न रेडियोहरूमा पनि हामीलाई सुनिरहनु भएको छ। र यहाँसम्म आइपुग्दा हजुरहरूले हामीलाई विभिन्न प्रश्नहरू गरेर पठाउनु भएको छ र त्यही प्रश्नहरूलाई आज हामी लिने प्रयास गर्नेछौँ। स्वामीजी, कार्यक्रम सत्सङ्गमा स्वागत छ। आज हामी कुनै पनि विषयमा छैनौँ स्वामीजी, हामी हाम्रो दर्शक श्रोताको प्रश्न लिनेछौँ। सबैभन्दा पहिला जोक्सबाट सुरु गरौँ स्वामीजी। हामीलाई थाहा छ हजुर जोक्सको एकदम भण्डार हुनुहुन्छ। श्रीमती एकदम रिसाएछ। श्रीमतीले के भने पतिलाई भने, तिमीभन्दा बिहा भन्नुभन्दा राम्रो मलाई कुनै राक्षससँग बिहा भइदिए राम्रो हुन्थ्यो। श्रीमानले भनेछ कि आफ्नो कुलमा कहाँ बिहा हुन्छ र। सबैभन्दा पहिला हामी एउटा प्रश्न लिन्छौँ स्वामीजी। बसन्त गिरीले सोध्नु भएको छ, गुरु ओशोको जीवनी नेपालीमा पढ्न नेपालीमा किताब पाइन्छ कि पाइँदैन? पुरै जीवनी त नेपालीमा अहिले हामीले अनुवाद गर्न सकेका छैन, तर मैले जो लेखेको किताबहरूमा ओशोका जीवनीका के अंशहरू सन्त गाथामा बढी छ। सन्त दर्शन, सन्त गाथा र अन्तर्यात्रा, यो तीनटा किताबमा ओशोका जीवनका विभिन्न पक्षहरू छन्। त पुरै जीवनी अहिले अनुवाद भइसकेका छैन, हामीले गर्नुपर्छ। यसको लागि बसन्तजीलाई म आग्रह गर्छु, यदि इङ्ग्लिस पढ्नुहुन्छ भने दुईवटा किताब छ, ग्लिम्सेस अफ गोल्डन चाइल्डहुड। त्यसमा भगवानले आफ्नै जीवनको वृत्तान्तहरू वर्णन गर्नुभएको छ। र एउटा छ ग्लिम्सेस अफ द गोल्डन चाइल्डहुड, एउटा छ अटोबायोग्राफी अफ ए मिसफिट। त्यो पनि बडो राम्रो किताब छ। त्यो दुईवटा किताबमा उहाँको बायोग्राफिकल नोट्सहरू छ। र हिन्दीमा एउटा किताब छ महासागर की पुकार, त्यो इङ्ग्लिसमा पनि छ। त्यसमा पनि उहाँको पिक्चोरियल, सबभन्दा कम समयमा पढ्ने हो भने महासागर की पुकार, त्यो एकदम राम्रो छ, पिक्चोरियल छ, उहाँका जीवनका मुख्य घटनाहरू छन्। यो हिन्दी इङ्ग्लिसमा चाहिँ उपलब्ध छ। अहिले चाहिँ नेपालीमा हामीले टोटल उहाँको बायोग्राफी अनुवाद गर्न पाएको छैन। त मेरा किताबहरूमा उहाँका जीवनका प्रमुख प्रसङ्गहरू छ, धेरै प्रसङ्गहरू। इन्वन्डर विथ ओशोमा पनि अचम्म जो मैले देखेँ, यसमा के घटना पाइन्छ। त यो काम गर्न बाँकी छ। कुनै नेपाली जान्ने व्यक्तिले यो ग्लिम्सेस अफ गोल्डन चाइल्डहुड या अटोबायोग्राफी अफ ए मिसफिट, यो चाहिँ अनुवाद गरिदियो भने खुब राम्रो हुन्छ। म आग्रह गर्छु, जसको भाषामा दखल छ उहाँले गरिदिनु हो भने हामी प्रकाशित तपलबाट गर्छौँ। त्यसको अर्को प्रश्न छ स्वामीजी, अष्टावक्र महागीता नेपालीमा अनुवाद भइदिए कति राम्रो हुन्थ्यो? जुनु भण्डारीले सोध्नु भएको छ। बहुत राम्रो हो। मलाई थाहा छैन अष्टावक्र महागीता को नेपालीमा कसैले अहिलेसम्म गरे जस्तो मलाई लाग्दैन। गीता प्रेसले त्यसको सानो सानो सूत्रहरूको व्याख्या हिन्दीमा गरेका छ र अरूहरूले पनि धेरै मान्छेले गर्नुभएको छ। त ओशोको जुन अष्टावक्र महागीता हो, त्यो चाहिँ बहुत अद्भुत ग्रन्थ हो। र त्यसको अनुवाद गर्ने व्यक्तिलाई पनि भाषामा राम्रो दखल चाहिन्छ, किनभने त्यो बहुत गहन विषय हो। र ओशोले हिन्दी पनि त्यसमा चाहिँ बहुत विशिष्ट ढङ्गको कविताहरू राखेर, अज्ञेयका कविताहरू राखेर गर्नुभएको छ। त्यसलाई भाषामा दखल भएका कोही व्यक्तिले गर्नुपर्छ, अहिलेसम्म भएको छैन। तपाईँको एकदम आग्रह ठिक छ। त्यो बुक अफ द नेपाल हुन लागेको पुस्तक हो त्यो। एक भाग चाहिँ त्यसको इङ्ग्लिसमा ट्रान्सलेसन भएको छ, त नेपालीमा ट्रान्सलेसन, इङ्ग्लिसमा पनि पुरै ट्रान्सलेसन छैन, त्यसको ट्रान्सलेसन आउनुपर्छ। उहाँले चाहिँ हाम्रो अष्टावक्र विशेष कार्यक्रम हेरेर सोध्नु भएको थियो। अर्को प्रश्न छ स्वामीजी, यो चाहिँ इन्टरनल साइलेन्स भनेर लेख्नु भएको छ आफ्नो नाम। उहाँले सोध्नु भएको छ, नमस्कार स्वामीजी, म ध्यानको गहिराईबारे सत्सङ्ग सुन्न चाहन्छु। मनको तहहरू कतिवटा हुन्छन्? जस्तो कि मैले देखेको मनमा एउटा शब्दको रूप हुन्छ, अनि शब्द पछाडि भाव, तस्बिर र त्यो भन्दा पनि भित्र बादल जस्तो सूक्ष्म तरङ्गहरू देख्छु।
कहिलेकाहीँ शब्द भावभन्दा पनि भित्रको शान्तिको अनुभव गरिरहेको छु। म ध्यानको परम गहिराईमा जान्छु। म काठमाडौँमा हुँदा हरेक शनिबार तपोवन जाने गर्थेँ। कृपया स्वामी अहिलेको सत्सङ्गमा ध्यानको गहिराई र मनको तहहरूको बारेमा भनिदिनुभयो भने धन्य हुने थिए। मनको बारेमा विगत शताब्दीमा एक दुई शताब्दी अगाडि सिगमन्ड फ्राइडले बहुत राम्रो गहिरो खोज गर्नुभयो। हामीसँग मनको बारेमा सामान्य व्यक्तिलाई जुन ज्ञान थियो हुन त हाम्रा शास्त्रमा थिए, तर सामान्य विज्ञानमा जो युनिभर्सिटीमा पढाउँथ्यो त्यसमा चाहिँ मनको बारेमा क्लासिफिकेसन, मनको कति भाग छ त्यसको बारेमा थिएन। सिगमन्ड फ्राइडले बहुत काम गर्नुभयो अचेतन मनमाथि, अनकन्सियस माइन्ड, होइन। कन्सियस माइन्ड छ तर कन्सियस माइन्ड सानो छ, 10% छ। अनकन्सियस माइन्ड चाहिँ 90% छ र त्यो चाहिँ गभर्न गर्छ। त्यो जीवनका व्यवहारहरूमा अचेतन मनले धेरै काम गर्छ। उहाँले त्यसको धेरै व्याख्या गर्नुभयो। अचेतनबाटै आउँछ वेगहरू, विभिन्न प्रकारका क्रोधहरू, काम वासनाहरू सबै उठ्ने अचेतनबाट। अचेतनको सिगमन्ड फ्राइडले राम्रो, उहाँ पछि चाहिँ अचेतन मनको बारेमा ज्ञान भयो पश्चिमी जगतमा। त्यसपछि उहाँका शिष्यहरूले त्यसलाई अझ अगाडि बढाए। एडलरले र अरू उहाँका शिष्यहरूले एउटा कलेक्टिभ अनकन्सियस, होइन, कन्सियस, अनकन्सियस र कलेक्टिभ अनकन्सियसको खोज गरे, होइन। र तीसम्म उनीहरूको खोज पुग्यो। ओशोले यसमाथि, ओशो मनोविज्ञानका विद्यार्थी पनि हुनुहुन्थ्यो, उहाँको विषय पनि मनोविज्ञान थियो। बहुत ठुलो मनोवैज्ञानिक आफै हुनुहुन्छ उहाँ। र उहाँले पश्चिमी मनोविज्ञानको पनि एकदम अध्ययन गर्नुभएको छ, धेरै अध्ययन गर्नुभएको छ। उहाँले यस्तो यस्तो मनोवैज्ञानिकहरूको नाम लिनुहुन्छ, मलाई त नामै याद आउँदैन। पश्चिमी जगतमा, मनोविज्ञानका जगतमा जसले जसले के काम गरिरहेको छ त्यो सबैलाई ओशोले थरोली पढ्नु भएको छ र बोल्नु भएको छ। र योग र तन्त्रमा हाम्रो जो मनको बारेमा विश्लेषण छ त्यसको पनि विपुल अध्ययन गर्नुभएको छ। ओशोले मनलाई 7 कम्पार्टमेन्ट उहाँले खोज्नुभयो, होइन। त्यति विशद अध्ययन कसैले गरेका छैन। अचेतन मन र समग्र अचेतन, कलेक्टिभ अनकन्सियस पछि मनोविज्ञान गएको थिएन, होइन। ओशोले मनलाई 7 मजिला मकान बनाउनु, 7 तल्लाको घर, कन्सियस चेतन, त्यसको तल अनकन्सियस, र यो कन्सियस र अनकन्सियसको बिचमा एउटा सब कन्सियस छ, आदि जागृत। जब हामी सुतेर उठ्छौँ तुरन्त त्यो बेलाको जो स्थिति, आदि जागेको आदि सुतेको, होइन। कन्सियस, अनकन्सियस, त्यसको बिचमा एउटा सब कन्सियस पनि छ। अनकन्सियस पछि कलेक्टिभ अनकन्सियस, र कलेक्टिभ अनकन्सियस पछि ओशोको अर्को जुन गहिरो खोज छ। मनोविज्ञानले त कलेक्टिभ अनकन्सियसमा खोजेको थियो, ओशोको त्यसमा छ एउटा कस्मिक अनकन्सियस। त्यो ओशोको खोज हो, होइन। र त्यस्तै माथि उहाँले भन्नुभयो कन्सियस, सुपर कन्सियस, कलेक्टिभ सुपर कन्सियस र कस्मिक सुपर कन्सियस। कस्मिक सुपर कन्सियसको मतलब परमात्मा हो। कोही व्यक्ति पनि यदि कस्मिक सुपर कन्सियसमा पुग्छ भने उही भगवान बन्छ, मनुष्य बुद्ध बन्नुभयो, होइन, कबीर बन्नुभयो, जिसस बन्नुभयो। जो कलेक्टिभ सुपर कन्सियसमा पुग्छ, यो हामी सबैको सम्भावना हो। हामीले मन लिएर जन्मेका हौँ र मनको ऊर्ध्वगमन अधोगमन हुँदै गयो भने हामी अनकन्सियस हुँदै जान्छौँ, होइन। कलेक्टिभ अनकन्सियसको मतलब एकदम जनावर जस्तो हामी बिहेभियर गर्छौँ। अधिकांश मान्छेहरू तल झर्न सजिलो हुन्छ, माथि चढ्न गाह्रो हुन्छ, होइन। अधिकांश मान्छेहरू चाहिँ कलेक्टिभ अनकन्सियसमै, हिटलर जस्तो मान्छे जसले लाखौँ मान्छेको हत्या गर्छ, या जब हामी क्रोधमा हुन्छौँ, होइन, या जब हामीलाई धेरै तीव्र काम वासनाले समात्या हुन्छ, त्यो बेला हामी चाहिँ कलेक्टिभ अनकन्सियसमा पुग्छौँ। र साधना जब हामी गर्छौँ सुपर कन्सियसमा जान्छौँ। अब जस्तो कम्युनमा हामी बसिरहेका छौँ, हामी चाहिँ कलेक्टिभ सुपर कन्सियसमा जान्छौँ। बडो सजिलो छ। कस्मिक त म जान सकेका छैन, कस्मिक त परमात्मै हो, परमात्मै हुनुपर्छ, त्यो त हाम्रो लक्ष्य हो। तर कलेक्टिभ सुपर कन्सियसमा हामी जान्छौँ। यसको अनुभव म बताउँछु। हुन त यो विषय बडा गहन हुन लाग्यो।
कुनै दिन यदि मलाई गहिरो ध्यान लाग्यो भने म चाहिँ सुपर कन्सियसबाट कलेक्टिभ सुपर कन्सियसमा गएँ भने यहाँ भएका सबैलाई ध्यान लाग्छ हैन। कलेक्टिभ सुपर कन्सियसमा हामी जान्छौँ। त्यस्तै जो आश्रमका गुरु हुन्छन्, चिफ हुन्छन्, गुरु त्यो यदि डिस्टर्ब भयो भने पुरै आश्रम डिस्टर्ब हुन्छ हैन। त्यो कलेक्टिभ सुपर कन्सियस र कलेक्टिभ अनकन्सियस रिस उठ्यो भने सबै डिस्टर्ब हुन्छ। किनभने त्यो कलेक्टिभ हामी यहाँ जो बसिरहेका छौँ एउटा परिवार जस्तो हामी चाहिँ कलेक्टिभ कन्सियस या अनकन्सियसमा जान्छौँ। एकजनाले को भावले अर्कोलाई इफेक्ट गरिराखेको हुन्छ। अब यो मनोविज्ञानको बहुत गहन विषय हो। यसलाई व्याख्या गर्न थाल्यो भने पुरै समय जान्छ। यति नै भन्यो 7 तल हो मनको र हामी बिचमा कन्सियस माइन्डमा बाँच्छौँ। माथि जानु छ, सुपर कन्सियसमा जानु छ, कलेक्टिभ सुपर कन्सियसमा जानु छ हैन। ध्यान जब हामी गर्छौँ सुपर कन्सियसमा जान्छौँ र हामीलाई पुग्न छ कस्मिक सुपर कन्सियस। कस्मिक भनेपछि हामी पनि बुद्ध हुन्छौँ। त्यसैले हरेक व्यक्तिको सम्भावना छ। बुद्ध कोही अवतारै पुरुष जन्मिन्छ भन्ने छैन हामी ओशोको धारणा। हरेक व्यक्तिको सम्भावना छ त्यो हैन। हामी माथि पनि जान सक्छौँ, जनावरभन्दा तल पनि झर्न सक्छौँ। कलेक्टिभ अनकन्सियसमा पनि कस्मिक अनकन्सियसमा पनि दुइटै सम्भावना लिएर जन्मेको छौँ। स्वामीजी चाहिँ मेरो प्रश्न मलाई कहिलेकाहीँ कस्तो हुन्छ भने हामी अरूलाई पनि हुन्छ होला यहाँ जस्तो एकदम विचार चलिरहेको छ, एकदमै चञ्चल भइरहेको छ, तर हजुरको छेउमा आएर बस्दा हजुरको कुराहरू सुन्दाखेरि तुरुन्तै हामी अलिकति त्यो अलि शान्त भएको जस्तो हुन्छ अनि एकदम शान्त हुन्छौँ र आनन्दित हुन्छौँ। फेरि पछि एकछिनपछि हजुर उठेर जानुभयो भने एकछिनसम्म भइरहेको छ अनि फेरि आफ्नै स्थितिमा आउँछ। त्यो त आफ्नो एनर्जीले भन्दा नि हजुरको एनर्जीले काम गरेको हो कि त्यो के हो स्वामीजी? त्यो मलाई त एकदम भइरहेको छ। इन्ड्युस्ड हुन्छ मान्छे हैन, इन्ड्युस हुन्छ एक अर्काको। अब जसलाई तिमीले प्रेम गर्छौ, श्रद्धा गर्छौ, सबैलाई हुँदैन। जो मलाई चाहिँ मसँग कुनै कारणले रिसाएको छ त्यो मान्छे भने त्यसलाई हुँदैन हैन। जसको प्रेम छ, जसको श्रद्धा छ त्यसलाई चाहिँ यो सिङ्क्रोनाइज हुन्छ मनहरू हैन। जस्तो एउटा म्याग्नेट छ, यो म्याग्नेटले एउटा फलामलाई छोयो हैन। अब त्यो फलामलाई पनि अर्को फलामले छोयो भने त्यो पनि यसमा टाँसिन्छ। त्यो फलाम जुन म्याग्नेटसँग टाँसेको छ त्यो पनि केही क्षणको लागि म्याग्नेटै बन्छ हैन। त्यसमा अर्को जोड गयो भने त्यो पनि म्याग्नेट, जस्तो अर्को जोड्यो भने हुँदै जान्छ। यो अब जुन बेला त्यो म भगवान्सँग जोड्छु, आफ्नो गुरुसँग जोड्छु, गुरुप्रति श्रद्धा भक्ति र प्रेमले बस्छु, त्यो बेला म धेरै पावरफुल म्याग्नेट बन्छु हैन। त्यो बेला मेरो नजिक आएको मान्छेलाई पनि जस्तो फिल हुन्छ। त सधैँ हुँदैन, सधैँ मेरो मन पनि सुपर कन्सियसमै हुँदैन नि। मनको त बदमास हो मन, कहिले तल जान्छ, कहिले माथि जान्छ, कहिले रिस उठ्छ, कहिले चाहिँ अहङ्कार उठ्छ। जब मन तल हुन्छ त्यो पनि आश्रम चिफहरूलाई सावधान किन हुनुपर्छ भने जब उसको मनमा रिस उठ्छ भने पनि त्यो अरू सबैलाई पनि डिस्टर्ब गरिदिन्छ उसले हैन। र उसलाई ध्यान लाग्यो भने अरूलाई पनि ध्यान लाग्छ। यो हुन्छ, यो इन्डक्सन हुन्छ। यो घरमा पनि हुन्छ, अलिक कम हुन्छ। तिमीले घरमा पनि परिवारमा यदि पति पत्नीको बिचमा धेरै प्रेम छ भने पति कुनै कारणले अफिसबाट डिस्टर्ब भएर आयो भने पुरै घर पनि डिस्टर्ब हुन्छ हैन। बच्चाहरू पनि डिस्टर्ब हुन्छ, इन्ड्युस हुन्छन् त्यो हैन। त्यो घरमा पनि हुन्छ, आश्रममा अलिक बढी हुन्छ। किन हामी ध्यान गरिराखेका छौँ, हामी एकअर्कासँग परिवारभन्दा पनि ठुलो परिवार भइसक्यो। हाम्रो प्रेम जुन परिवारमा त ब्लड रिलेसनको परिवार हुन्छ हैन, ब्लडको यहाँ त हृदयको सम्बन्ध छ। ब्लड रिलेसनमा कहिलेकाहीँ दाजुभाइ एउटै आमाबाट जन्मे पनि एकअर्कामा प्रेम हुँदैन हैन। कहिलेको मुद्दा हुन्छ, कहिलेको कति दाजुभाइमा कति मारामार हुन्छ भन्नै पर्दैन मैले। त्यस कारण यो ब्लड रिलेसन भन्दा पनि यो जुन हृदयको रिलेसन हो त्यो अझ गहिरो हुन्छ, त्यसमा अझै बढी प्रभाव हुन्छ। मलाई एकदम पहिलादेखि लागिरहेको थियो, सोधिहालेँ स्वामीजी। अर्को प्रश्न छ स्वामीजी, चरम आनन्दको सम्भावना आफूभित्रै बोकेको मानिसले जीवन पर्यन्त त्यसको हल्का भान पनि पाउँदैन।
यो अथाह असीम आनन्दको सागरको एक छिटा पनि उसमा पर्दैन, बरु ऊ आनन्दको विपरीत दुःखको सागर निर्मित गर्दै निरन्तर रूपमा डुब्दै जान्छ र त्यही दुःखमा अन्तमा मर्छ। सम्भावना र यथार्थको कहीँ मेल देखिँदैन। यस्तो किन हुन्छ स्वामीजी? देवा नमिताले सोधेको छ स्वामीजी। देवा हाम्रो तब हुनुपर्छ। यसपछिकै उसको अर्को प्रश्न पनि छ, त्यो जोडेको छ, पढाउँथ्यो। किन मानिस एकचोटि फर्केर हेर्दैन? किन ऊ आफूतिर फर्किँदैन? बाहिर मात्रै हेर्छ। यही कारण हो। कारण के हो भने हाम्रो जति इन्द्रियहरू छन्, आँखाले बाहिर देख्छ, हातले बाहिर छुन्छ, कानले बाहिरको कुरा सुन्छ, होइन? सबै इन्द्रियहरू बहिर्गामी छन्। बाहिरको चिज मात्रै हामी हेर्छौँ। आफ्नोतिर घुम्ने कुनै इन्द्रिय छैन। त्यो ध्यान मात्रै हो, होइन? 180 डिग्री टर्न। सामान्य व्यक्ति जसले ध्यान गर्दैन, पुरै जिन्दगीमा उसलाई आफ्नो आत्माको, आफ्नो भित्र पनि केही छ भने उसको केही बोध हुँदैन, होइन? उसको आनन्द के हो भने एकछिन मिठो खायो भने जिब्रामा एकछिन आनन्द आयो, होइन? केही नयाँ ठाउँमा गयो, केही देख्यो भने एकछिन त्यो आँखाले बाहिर देख्यो, एकछिनको लागि रमायो, बाहिरको आनन्द आयो, होइन? त्यसको जुन आनन्द हुन्छ त्यो क्षणिक हुन्छ र वस्तुमा आधारित हुन्छ, बाहिरको वस्तुमा आधारित हुन्छ। अब एउटा आनन्द छ जो 24 घन्टा हामीसँग हुन्छ, होइन? त्यो हो हाम्रो भित्रको स्थिति। त्यसको लागि भित्र कुनै इन्द्रिय जाँदैन। भित्र कोही देख्न गाह्रो छ, किनभने आँखले पनि बाहिर देख्छ, कानले बाहिर, दिमागले बाहिर सोच्छ, होइन? जति इन्द्रिय छ सबै बहिर्गामी छ। भित्र जाने हामीसँग कुनै इन्द्रिय छैन। यो सबै इन्द्रियको द्वार बन्द गरिदिएपछि तब जुन हाम्रो एनर्जी छ त्यो कहाँ जान्छ? अब त्यसले आँखा पनि बन्द गरिदियो, होइन? बाहिर ध्यानमा बस्यो, स्पर्श पनि गर्दैन। त्यो बाहिर मन जुन जान्छ त्यस ध्यानमा मुख्य कुरा हो, जो बहिर्गामी मन छ त्यसलाई चाहिँ रोक्नु, त्यसलाई, होइन? जब बहिर्गामी मन जुन छ, जुन अरूको बारेमा, आफ्नै भूतकालको बारेमा, वर्तमान बाहेक अरू सबै कुरा सोचिराखेका हुन्छ जुन मनले, जब बाहिर उसले कुनै अब्जेक्ट पाउँदैन, जब तिमीले बाहिरको अब्जेक्टबाट आफ्नो इन्ट्रेस्ट सबै हटाइलियो भने यो एनर्जी जुन छ जो बाहिर गइरहेछ उसले 180 डिग्री टर्न दिन्छ अनि उसले आफूलाई देख्छ, होइन? आफूलाई देख्नलाई बाहिरको सबै आकर्षण बन्द हुनुपर्छ। त्यस कारण वैराग्य भन्छौँ नि हामी, वैराग्य चाहियो। एउटा बाहिर धेरै आकर्षण छ भने इन्द्रियहरू बाहिरै दौडे जिन्दगीभरि दौड। त्यसले नमिताले सोधेको छ, बहुत राम्रो सोधेको छ। हामी जन्मिँदाखेरि रुँदै जन्मिन्छौँ, होइन? मर्दाखेरि पनि रुँदै मर्छौँ। जन्मिँदाखेरि परिवारका मान्छे केही खुसी पनि होलान्, मर्ने बेला त हामीले तिनीहरूलाई पनि दुखी गरेरै जान्छौँ। मर्ने बेला आफ्नो परिवार स्मृति पनि, जन्मिँदा आफू रुँदै जन्मिन्छ, मर्ने बेला अरूलाई रुवाएर आफू पनि रोएर जान्छ। आफू पनि आनन्दित कोही मर्दैन, होइन? आफू पनि दुखी भएर मर्छ। अरू एक वर्ष बाँच्न पाए हुन्थ्यो, एक दिन बाँच्न पाए हुन्थ्यो भने बाँच्न लिएरै मर्छ अधिकांश व्यक्ति। मर्ने बेला आनन्दित मर्ने व्यक्ति त जोगी भइहाल्यो, त्यसले त अरू जोग केही गर्नै पर्दैन। जो मर्ने बेला आनन्द विश्रामपूर्वक हाँसेर मर्छ भने त्यो त परम जोगी हो, होइन? तर अधिकांश व्यक्ति त्यसरी मर्दैन, होइन? यो भोग्न पाइएन, मेरो पैसाको के हुन्छ, मेरो बच्चाको के हुन्छ, मेरो श्रीमतीले अर्को बिहा गर्छ कि, अनेक चिन्ताले मान्छे मर्छ, होइन? दुखी जन्मिन्छ, रुँदै जन्मिन्छ। जन्मे बेला पनि बच्चा रोइराखेकै हुन्छ, मर्ने बेला पनि मान्छे रोइराखेकै हुन्छ। यो दुईटा रुदनको बिचको जुन जीवन हो त्यसमा पनि अधिकांश समय मान्छे दुखी नै हुन्छ। जसले साधना गर्दैन, अन्तर्यात्रा गर्दैन, अलिक सुखका केही एक दुई सानो प्रोमोहरू चाहिँ आउँछन् सुखका, है? सुख भनेको आउँदैन, सुखको आश्वासन चाहिँ आउँछ, एस्योरेन्स आउँछ। बिहा गऱ्यो भने सुख होला। जबसम्म मान्छे अनम्यारिड हुन्छ ठुलो आकर्षण हुन्छ, बिहा गऱ्यो भने सुख होला, होइन? बिहा गरेपछि आन्टला अनि भाउ थाहा हुन्छ। विद्यार्थी कालमा के हुन्छ भने मैले युनिभर्सिटी पास गरेर जागिर खाएँ भने सुख हुन्छ, पैसा कमाउँछ भने सुख हुन्छ। त्यहाँ गएपछि थाहा हुन्छ कि योभन्दा त विद्यार्थी कालमै बढी स्वतन्त्रता थियो, बढी सुख थियो। त्यहाँ पनि अनेक
जागिरीमा जान साथ थाहा हुन्छ कति राजनीति छ त्यहाँ, कति हायरार्की छ, कति शोषण छ होइन। त्यहाँ मनुष्यको जीवनको कथा हो, दुःखको कथा हो। यसमा बिचबिचमा अलिअलि सुखका केही झलकहरू आउँछन्, इन्द्रिय सुखका। आध्यात्मिक सुखका त आउँदैन, इन्द्रिय सुखका छ। जस्तो सेक्स, मान्छे यो संसारमा बाँचेकै के कारणले हो भने उसले बिचबिचमा सेक्सको आनन्द लिन्छ। त्यो एउटा नेचुरल समाधि हो। सेक्स भनेको प्रकृतिले दिएको एउटा समाधिको झलक हो होइन। त्यसको आनन्दको लागि बाँच्छ। र जिह्वाको आनन्द, मिठो खायो भने एकछिन आनन्द आउँछ होइन। आफूले रुचेको कुरा खायो भने एकचोटि जिह्वा आनन्द आउँछ, एकछिनको आनन्द आउँछ। त्यो पनि अलिकति मात्रा बढी खायो भने त्यसको दुःख सुरु भइहाल्छ होइन। र त्यो यो दुइटै दुःख, सेक्सको आनन्द र जिब्राको आनन्द, भोजनको आनन्द, यो दुईवटा मुखको मनुष्यको मनले जानेको मेन आनन्द यो हो होइन। सबभन्दा ठुलो आनन्द त काम वासनाकै आनन्द हो। मनुष्यले जानेको एकछिनको लागि ऊ एक्सटेसीमा जान्छ, त्यो एकैछिनको लागि झिल्को आउँछ फेरि तल खसिहाल्छ होइन। र अर्को चाहिँ भोजनको आनन्द, स्वादिष्ट खाना खायो भने जिउमा आनन्द आउँछ, त्यो पनि एकछिनकै मात्रै हो होइन। यो दुईवटा एकछिनको आनन्दको लागि मान्छे जीवन जिइराखेको छ। यो दुईवटा आनन्द भएन भने मान्छे बाँच्थेन। यो संसारमा मान्छे जुन बाँचिराखेको छ यही आशामा कि मिठो खान पाइएला र काम वासनाको भोग गर्न पाइएला। र जब मन एकदम थकित हुन्छ अनि विभिन्न मादक पदार्थ खाएर, रक्सी खाएर एकछिन मनको कुराहरू बिर्सिदिने, ड्रग्स खाएर, लागु पदार्थ खाएर एकछिनको लागि, मादक पदार्थ खाएर मनबाट एकछिनको लागि विचारहरू कम हुन्छ, अलिकति आनन्द हुन्छ। यही तीनवटा चिजले संसार चलिराखेको छ। र यो बाहेक एउटा मार्ग छ अर्को, त्यो हाम्रो परमानन्द, हाम्रो स्वभाव हो होइन। जब हामी इन्द्रियहरूलाई बाहिर भाग्नबाट थाक्छ, रोक्छौँ र ध्यानमा आँखा के गर्छौँ हामी, ध्यानमा सबै इन्द्रिय बन्द गर्छौँ नि। हात पनि चलाउँदैन, प्लाथी मारेर बस्छौँ, आँख पनि चलाउँदैनौँ, बाहिरको कुरा पनि सुन्दैन, साइलेन्समा बस्छौँ। अब बाहिर कुनै, तर मन त चलिराखेको हुन्छ। मनलाई अन्तर्मुखी गर्नु भनेको एउटा ठुलो ट्रेनिङ हो, त्यो साधनामा हुन्छ। र मन जब अन्तर्मुखी, बाहिरको अब्जेक्ट हुँदैन अनि यो मन बाहिर गइरहेछ त 180 डिग्री टर्न लिन्छ। अनि जब मनमा विचार हुँदैन, विचार हट्न साथ मनमा आनन्द आइहाल्छ। विचारले आनन्द लिन दिँदैन, आफ्नो स्वाद लिन दिँदैन। सूर्यलाई बादलले ढाके जस्तै हाम्रो परम आनन्द स्वभावलाई चाहिँ चिन्ताले, अहङ्कारले, ईर्षाले ढाकिराखेको हुन्छ, हेर्नै दिँदैन। एकछिनको लागि पनि यो बादल हट्यो भने आनन्दको झलक। यो हामी जो ध्यान गरिरहेका छौँ, नमिता पनि ध्यान गरिरहेका छ, उसलाई ध्यानमा आनन्दको झलक नमिलेको होइन, नमिलेको भए यहाँ बस्दै बस्दैन, किन बस्छ यहाँ होइन। झलक त मिल्छ, बिचबिचमा झलक मिल्छ, तर त्यो अस्थायी हुने भनेको समाधि स्थिति हो। त्यही अस्थायीको लागि प्रयास गरिरहेछौँ। एक दिन त्यो आनन्द जब हाम्रो अन्तर्मुखी मन हुन्छ र बाहिरको आकर्षणबाट हामी थाक्छौँ, बाहिर जे छ त्यसले अल्टिमेटली सबैले दुःख ल्याउँछ। सम्बन्धले पनि, पैसाले पनि, पदले पनि, अन्ततः सबैले दुःख ल्याउँछ। त्यो बुद्धले जुन भन्नुभयो नि जीवन दुःख हो, त्यो बडो गहिरो अनुभूति हो। त्यो बुद्धले भनेर कोही मान्नेवाला छैन, मैले भनेर कोही मान्दैन, बेकार भन्नु छ। आफ्नै जीवनमा 50 चोटि लात खाएपछि अनुभवमा आउँछ कि बाहिरको जुन सुख छ त्यो अल्टिमेटली सबै सुखले दुःख ल्याउँछ। सुरुमा त्यसको प्रोमो चाहिँ सुखको हुन्छ, त्यो एपिसोड चाहिँ दुःखमा एन्ड हुन्छ। हरेक कहानी चाहिँ ट्रेजेडीमा एन्ड हुन्छ, हरेक व्यक्तिको जीवन ट्रेजेडीमा एन्ड हुन्छ। यो राम्रोसँग मान्छेले देख्यो भने अन्तरयात्रा हुन्छ। नबिदालाई मैले त्यही भन्छु, जीवनलाई राम्रो छ। हेर सबैको सुखी मान्छे यहाँ कहाँ छ? हामीलाई लाग्छ पैसा भएको मान्छे सुखी होला, उसको जीवन अलि नजिक छ। हेरौँ न, करको डर, कहिले चन्दा माग्ने आउला त्यसको डर, कहिले फ्याक्ट्रीमा स्ट्राइक होला त्यसको डर, कहिले यो बिजनेस फ्लप होला। अहिले जस्तो ठुलो बिजनेस भएका मान्छेहरू यो कोरोनाको क्राइसिसमा एयरलाइन्स चलाउने मान्छे, ठुलो 5 स्टार होटल चलाउने मान्छेहरूलाई कति चिन्ता होला, कल्पना गर त, कति चिन्ता होला। त्यस कारण यहाँ बाहिर सुखी हुने, अस्थायी सुखी हुने कुनै उपाय छैन।
जे गरे पनि हुँदैन। मान्छे रुँदै जन्मिन्छ, रुँदै मर्छ र बिचबिचमा जुन छ नि त्यो त्यसमा पनि बिचबिचमा उसको जीवनमा विषाद, दुःख, पीडा, अपमान आइ नै राख्छ। यही जीवनको स्वाभ हो। यही जीवनबाट जाग्नलाई हामीले बुद्धले ध्यान गर्न, ओशोले अन्तर्यात्रा गर्न, जीवनबाट सिक्न, पाठ सिक्नु पर्यो। यो पाठशाला हो, यहाँ बस्ने ठाउँै होइन। म बराबर भन्छु नि, रहना नहीं देश बिराना, यो बस्ने ठाउँ होइन, यहाँ स्कुल हो। यहाँ सिक्नु पर्यो कि यहाँ जीवनमा जे गरे पनि सुख हुन सक्छ। मलाई सुखी मान्छे देखाउन एउटा, को छ सुखी मान्छे? हिटलर होइन कि माओसेतुङ कि चाहिँ लेनिन या अमेरिकाको चाहिँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ, कस्तो फेसमा उहाँको 24 घन्टा टेन्सन देखिन्छ, कस्तो बोल्नुहुन्छ। अब त्योभन्दा माथि जाने त पद छैन। त्यहाँ पुगेको मान्छे पनि अशान्त छ र दुःखी छ भने अब व्हाइट हाउसभन्दा माथि कुन हाउसमा जाने? सुख यहाँ छँदै छैन। तपोवनको हाउसमा आउने स्वामीजी। अब अर्को प्रश्न छ स्वामीजी, रोबिन तामाङले सोध्नु भएको छ, संभोग से समाधि की और ओशोको पुस्तकको बारेमा विस्तृत रूपले बताइदिनु होला। मैले 2 चोटि पढेँ तर बुझ्न सकिनँ। संभोग से समाधि चाहिँ ओशोको एउटा विस्फोटक पुस्तक हो, जसले धर्मको जगतमा एउटा आध्यात्मिक क्रान्ति गरेको छ। ओशो धर्मको जगतको टर्मिनस हुनुहुन्छ होइन। उहाँले चाहिँ जुन खास गरेर प्रेम, स्त्री पुरुषको सम्बन्ध, बाह्य जीवनको सुख सुविधा र सम्भोग, यो विषयमा जुन उहाँले बोल्नु भएको छ त्यो हतपत कुनै गुरुहरूले बोल्दैन। साहसै गर्छ। सम्भोगको नामै लिन्थेन ओशो यो किताब प्रकाशित भएको अहिले 52 वर्ष भयो। त्यो 52 वर्ष अगाडि कसै गुरुले सम्भोग भन्ने शब्द प्रवचनमा नै लिन्थेन होइन। ओशोले एउटा ठुलो क्रान्ति गर्नुभएको छ। उहाँले संक्षेपमा के छ प्रश्नको सम्भोग समाधिको और पुस्तकको बारेमा विस्तृत रूपले बताइदिनु। उहाँले भन्नुभयो मैले 2 चोटि पढेँ फेरि बुझ्न सकेन। यही कुरा के हो भने उपन्यासलाई एकचोटि पढ्यो भने बुझिन्छ, त्यसपछि मान्छेले फालिदिन्छ। किताब कुनै कहानी पढ्यो भने, पत्रिका पढ्यो भने होइन, अखबार पढ्यो भने पढ्न साथै हामी फाल्न सक्छौँ होइन। पढ्न सिद्धियो कि त्यसलाई कहाँ फालौँ भन्ने हुन्छ। पत्रिका, कहानीको किताब, उपन्यास र धर्मको पुस्तकमा यही फरक छ। धर्मको पुस्तक हामीले एकचोटि पढेर केही पनि बुझ्दैनौँ, अलिकति बुझ्छौँ अनि अर्कोचोटि पढ्दाखेरि त्योभन्दा अलिक बुझ्छौँ, त्यसमा अलिकति अरू पढ्दाखेरि अझ बुझ्छौँ। त्यसलाई अब यस्तै प्रवचनहरूमा आएर सामूहिकमा हामीले सुन्यो भने, त्यही लेक्चर एक्लै सुन्यो भने मान्छेले कम बुझ्छ। आश्रममा बसेर एउटा डेडिकेटेड स्पेसमा डेडिकेटेड ग्रुपमा बस्यो भने धेरै बुझ्छ। सम्भोग से समाधि किताब 2 चोटि पढ्नुभयो, बहुत राम्रो। यसलाई बारम्बार पढ्नु। हरेक धर्म ग्रन्थलाई हाम्रो हिन्दू संस्कृति के थियो भने पाठ गर्ने, रामायण पाठ गर्ने, डेली पढ्ने। अब ओशो किताब पढेपछि मैले बुझेँ कि अष्टावक्र महागीता जस्तो भनौँ होइन। अष्टावक्र महागीता मैले जबदेखि भगवान्ले ओशोले बोल्नुभयो त्यो बेलादेखि सुनिराखेको छु, पढिराखेको छु। ओशोको गीता 50 वर्ष भइसक्यो गीता बाँच्थ्यो, ओशोले बोल्नु भएको त्यो पढिराखेको छु, सुनिराखेको छु। हरेकचोटि के लाग्छ भने अझ बुझ्न बाँकी छ, कसैले बुझाइदियो हुन्थ्यो, ओशोले ध्यानमा बुझाउनु भयो हुन्थ्यो, उसमा पनि प्रश्नहरू उठ्छ र हरेकचोटि पढ्दाखेरि त्यसको नयाँ अर्थ निस्किन्छ। त्यही एउटा उपनिषद जस्तो ग्रन्थ एकचोटि पढेर केही पनि, उपनिषद के छ, एउटा कठोर उपनिषद 1 पेजमा लेख्न सकिन्छ। उपनिषदहरू जुन छ हिन्दूहरूले त पढ्दैन, त्यो हिन्दूहरूको जुन सर्वश्रेष्ठ ग्रन्थ छ उपनिषदहरू, त्यो 1 पेजमा चाहिँ A4 साइजमा टाइप गऱ्यो भने एउटा उपनिषद यतिमा पढि सिकिदिन्छ। तर त्यसलाई बुझ्नलाई 7 जन्म लाग्छ होइन। त्यसलाई बार पढ्नु। त्यसलाई सम्भोग से समाधिलाई 2 चोटि पढ्नु हो, फेरि पढ्नुहोस्, फेरि अर्थ आउँछ होइन। ओशोको अरू किताब पढेर त्यसको पृष्ठभूमि बन्छ, फेरि पढ्नुहोस्, फेरि सुन्नुहोस्।